NIC Asia presents जनता जान्न चाहन्छ। टाइटल स्पोन्सर बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि। Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। Manaslu World College, a home for future leaders. Chavo Hill, Kathmandu. Unirise Home Appliances, beginning of happiness. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। परम्परा आयुर्वेदिक औषधालय, दीर्घरोग उपचार केन्द्र, नयाँ बानेश्वर, काठमाडौँ। टीका रिजोर्ट स्वीट्स एन्ड स्पा, पोखरा। नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी संविधान दिवसको अवसरमा विशेष कुराकानी गर्न चाहन्छौँ। हाम्रो देशमा संविधान सभाबाट संविधान आएको 8 वर्ष पुरा भएको छ। 8 वर्षमा नेपालका संविधानको कुरा गर्दा चुनौती, अप्ठ्यारा, सम्भावना, संशोधन अथवा यो संविधान कार्यान्वयनमा देखिएका सकासहरूको बारेमा पनि आज हामी चर्चा गर्न चाहन्छौँ। धेरैले भन्छन् राम्रो संविधान आयो, उत्कृष्ट संविधान आयो, तर कतिपयले भन्छन् संविधान राम्रो नआएको कारणले देशमा समृद्धि र विकास हुन सकेन भन्नेहरू पनि छन्। संविधानको बारेमा मतभेदहरू पनि छ हाम्रो देशमा। मधेसी जनता अथवा भन्ने मधेस बेस पोलिटिकल पार्टीले संविधान आउँदाखेरि नै यसको विरोध गरेको थियो र आज पनि देशमा संविधान दिवस मनाइरहँदाखेरि मधेस प्रदेशमा असन्तुष्टि छ संविधानलाई लिएर। आज हामी नेपालको संविधान 2072 को बारेमा चर्चा गर्न चाहन्छौँ। हाम्रो बीचमा लोसपाका वरिष्ठ नेता र संविधान निर्माणको बेलामा असहमति व्यक्त गर्ने व्यक्तित्व र देशका पूर्व उप प्रधानमन्त्री राजेन्द्र महतोसँग हामी विशेष कुराकानी गर्न चाहन्छौँ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। आज संविधान दिवस, तपाईँले संविधान दिवस कसरी मनाउनु भयो? खुसीका साथ मनाउनु भयो कि तपाईँको केही विमति छ? संविधान दिवस वास्तवमा त त्यो मनाउँदाखेरि सम्पूर्ण देशवासी हर्षोल्लासका साथ मनाउनु पर्ने हो। संविधान देशको मूल कानुन हुन्छ र देशको भाग्य र भविष्य संविधानसँग जोडिएको हुन्छ। त्यो अर्थमा संविधान दिवस, कुनै पनि देशको संविधान दिवस त्यो जनताको प्राण हुन्छ, त्यो जनताको समृद्धिको बाटो खोलेको हुन्छ, अधिकार पहिचानको चाहिँ प्रदान गरेको हुन्छ। संविधान भनेको देशको मूल कानुन हो र त्यसैले त्यो संविधान दिवस मनाउँदाखेरि सम्पूर्ण देशवासी सहर्षका उल्लासका साथ चाहिँ मनाउनुपर्छ। तर दुर्भाग्य कस्तो हो भने हाम्रो देशको संविधान दिवस जुन आज असोज 3 गते जुन मनाउने भनिएको हो, त्यो दुर्भाग्यवश सम्पूर्ण देशवासी चाहेर पनि त्यो संविधान दिवस हर्षोल्लासका साथ मनाउन पाइरहेको छैन। किन पाएनन् त? जनताहरू खुसी छैनन् संविधानलाई लिएर, असन्तुष्टि छ। म अघि नै भने उत्कृष्ट संविधान भन्छन् नेताहरू, प्रधानमन्त्री, राष्ट्रपति। बनाउनेले के भन्छ त्यो त उहाँहरूको आफ्नो विषय हो। तर कस्तो छ भने संविधान भनेको त्यसै एक थान संविधान नेपाली जनताले खोजेको थिएन के। एक थान संविधान देशमा नभएर 72 सालमा संविधान चाहिँ बन्यो, त्यो अवस्था थिएन नि। यो देशमा त्योभन्दा पहिले 6वटा संविधान बनिसक्या हो। नेपालमा 70 वर्षमा यो 7औं संविधान हो। विगतको 6वटा संविधानले पुगेन जनतालाई। त्यो जनताले खोजेको परिवर्तनहरू, खोजेका अधिकार र पहिचानहरू, देशका लागि समृद्धिको बाटो खोल्नुपर्ने अवस्थाहरू ती संविधानहरूले नदिएको कारणले जनताले परिवर्तन खोजेका थिए र त्यसको लागि विगतमा लामो सङ्घर्ष गर्यो नेपाली जनताले। हिमाल, पहाड, तराई, मधेसका जनताले विगतका 6वटा जुन संविधान थियो त्यो संविधानबाट नपुगेर 7औं संविधानको सपना देख्यो र 7औं संविधानमा उसले प्राप्त गर्न सक्ने जुन सपना देखेको थियो त्यो पाउँछु भनेर सङ्घर्ष गरेको थियो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानको कल्पना गरेको थियो। तर सुरुदेखि नै बेइमानी भयो ऋषिजी। यो
यो मुभमेन्ट पछि 62-63 को आन्दोलन पछि त्यो आन्दोलनको एजेन्डालाई छोडेर संविधान निर्माण प्रक्रिया सुरु भएको थियो। यो अन्तरिम नेपालको अन्तरिम संविधानबाट नै बेइमानी सुरु भयो के। तर संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानलाई आज आएर असहमति तपाईँले व्यक्त गरिरहँदाखेरि जनताले बनाएको संविधान हो नि त, संविधान सभाबाट जारी भएको संविधान। म के भन्दै थिएँ भने 62-63 को आन्दोलन एउटा नेपाली जनताको आन्दोलन थियो के। त्यो नेपाली जनता त्यो आन्दोलनमा केही भावना व्यक्त गरेका थिए, केही परिवर्तनका आकाङ्क्षाहरू राखेको थियो यो देशको जनताले। र खास गरेर उत्पीडन परेको जनता, शासक वर्गीय जनता त विगतमा 6वटा संविधान आफ्नै हिसाबले बनाएकै हो नि, एकल संविधान बनाएकै हो नि। शासक सम्भ्रान्तले आफूलाई पुग्ने गरी संविधान प्रत्येक कालखण्डमा 6वटा संविधान बनायो। तर त्यो संविधान सबैको लागि बनेन। नबनेपछि जसको लागि बनेन त्यो यही सडकमा आएको थियो। यो देशमा खास गरेर उत्पीडन परेका जनता सडकमा आएको थियो, खास गरेर सबै आएको थियो। तर अधिकार पहिचानको लागि ती मधेसका जनता सडकमा आएको थियो, गोली खाएको थियो के। आदिवासी जनजाति पहाडका त्यो सडकमा आएको थियो, गोली खाएको थियो। तरुवाट आन्दोलन भएको थियो, दलित आन्दोलन भएको थियो, विभिन्न आन्दोलनहरू भएको थियो। त्यो अधिकार पहिचान नपाएका नेपालका नेपाली जनताहरू हाम्रो लागि पनि संविधान बन्नुपर्छ, बनाइदेऊ भनेर ठुलो सङ्घर्ष गरे नि त। अनि त्यो सङ्घर्ष पछि यो संविधान निर्माण गर्नुपर्ने थियो। त बेइमानी मक्कै भने ठ्याक्कै 62-63 को आन्दोलन सकिने बित्तिकै जब नेपालको अन्तरिम संविधान काम चलाऊ संविधान जब निर्माण भयो, त्यो संविधानमा एउटा प्रावधान राख्नुपर्ने थियो, प्रतिबद्धता राख्नुपर्ने थियो। तपाईँ सम्झिनुहोस्, त्यो संविधानमा एउटा प्रतिबद्धता के लेख्नुपर्ने थियो भने नेपालमा संविधान सभाबाट बन्ने संविधानमा त्यो संविधान चाहिँ सङ्घीय संविधान हुनेछ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान बन्नेछ। अब जुन संविधान सभाबाट बन्छ त्यो संविधान यस्तो संविधान बन्छ भनेर जनतालाई प्रतिबद्धता व्यक्त गर्नुपर्ने थियो, किनभने आन्दोलनको भावना त्यही थियो। तर त्यहाँबाट बेइमानी भयो। नेपालको अन्तरिम संविधान जब 63 साल पुस 1 गते जुन हस्ताक्षर भयो र माघ 1 गते जुन जारी भयो, त्यसमै बेइमानी भयो, त्यसमै संघीयता जुन तर संघीयता त हाम्रो देशमा आयो नि त। आज संघीय प्रणाली देश गइसक्यो, राजेन्द्र 7 प्रदेश भइसक्यो। म त्यसमा आउँछु। संविधानमै तपाईँ चर्चा गरेकोले ठ्याक्कै मतलब त्यसमा एउटा पात्र हो। त्यहाँ चाहिँ निर्माण हुँदाखेरि 7 दलमा हाम्रो पार्टी पनि, तत्कालीन पार्टी नेपाल सद्भावना पार्टी, त्यति बेला हाम्रो पार्टी पनि थियो र पार्टीको प्रतिनिधिको हैसियतले 8 दलले संविधान निर्माण गरिरहेको थियो। त्यति बेला म पनि थिएँ आफ्नो पार्टीको तर्फबाट। र कसरी बेइमानीको प्रारम्भ भयो, सुरुवात भयो, त्यो आफ्नै आँखाले देखेको र त्यहाँदेखि लिएर 72 को संविधान जारी हुँदासम्म देखेको सबै घटना प्रत्यक्ष रूपले देखेको, भोगेको हो के। त्यसैले आफ्नै हातले आफ्नै पिठ थपथपाउने र बडा के अरे राम्रो संविधान बनाएको छु भनेर हुँदैन के। 47 सालको संविधान बन्दा पनि त्यति बेला 2047 सालमा बनाएको थियो नि। अनि त्यो संविधान दुनियाँको सर्वोत्कृष्ट संविधान त भनेकै थियो नि काङ्ग्रेस एमाले भने होइन, दुनियाँको यसमा फुल स्टपमा पनि फेर्नु हुँदैन। संविधान निर्माणमा तपाईँको नि भूमिका थियो नि त। तपाईँ पनि सरकारमा म त्यही भन्दैछु, संहिताको लागि लडेको व्यक्ति हो तपाईँ, किन संविधान राम्रो बनाउन सक्नु भएन? म त्यसमै आउँदैछु। अनि नेपालको अन्तरिम संविधान बनाउँदाखेरि त्यो संघीयता, त्यहाँ शब्द, त्यो दस्तावेज, त्यो ड्राफ्ट जुन भएको थियो, संघीयता काटेर अनि हस्ताक्षर भयो, संविधान जारी भयो। त्यो चाहिँ नेपालको अन्तरिम संविधान माघ 1 गते जारी हुँदाखेरि संघीयता काटेर अनि संविधान जारी भएको थियो। अनि त्यसको विरुद्धमा माघ 2 गते मधेसमा आगो लागेको थियो। तपाईँ सम्झिनुहोस्, आगो तपाईँको सञ्चार माध्यममा समेत हामीले व्यक्त गरेका थियौँ। म त पार्लियामेन्टमा बोलेको थिएँ, माघ 1 गते जारी हुँदाखेरि है यो चाहिँ संहिता बिनाको संविधान प्रतिबद्धता थियो। त्यो संहिता त पछिको संविधानमा आउनुपर्ने थियो, त्यहाँ प्रतिबद्धता व्यक्त गर्नुपर्ने थियो। बिना प्रतिबद्धताको, बिना संहिता प्रतिबद्धताको जुन अन्तरिम संविधान जारी भइरहेको छ, यो चाहिँ उत्पीडन परेको जनता मान्दैन है। मधेस त पटक्कै मान्दैन भने मधेसमा आगो लाग्छ भनेकै थिए र आगो लाग्यो। र मधेसको त्यो विद्रोहले गर्दाखेरि बल्ल चाहिँ त्यसपछि संहिता चाहिँ नेपालको अन्तरिम संविधानमा जोड्दाखेरि के जोडियो भने ल मधेस प्रदेश लगायत यो देशमा अन्य प्रदेशहरू पनि हुनेछन्, अधिकार र पहिचान पाउनेछ, स्वायत्तता पाउनेछ लगायतका कुराहरू सबै कुरा लेखियो। त्यो आन्दोलनले, मधेस आन्दोलन, त्यो मधेसको शहादतले, त्यहाँ जनताले शहादत, त्यो शहादतले त्यो संविधान नेपालको अन्तरिम संविधान हामी लेख्न लाग्यौँ।
तर दुर्भाग्य कस्तो भयो भने जब फेरि संविधान सभाबाट के अरे 72मा संविधान जुन बनाउने कुरा भयो, फेरि बेइमानी सुरु भयो। फेरि त्यही के भन्छन् नेपालको अन्तरिम संविधानमा जुन प्रतिबद्धता व्यक्त गरिएको थियो आन्दोलनबाट, 72को आन्दोलनलाई इन्कार गरियो, बेइमानी गरियो। मधेस आन्दोलनको जुन राप्ताबाट जुन अन्तरिम संविधान लेख्यो त्यहाँ पनि बेइमानी भयो र 72को संविधानमा फेरि चाहिँ गोलमाल चाहिँ त्यहाँ सुरु भयो। अनि तपाईँले भन्नुभयो नि संहिता त लेखेको छ नि संविधानमा, अरे त्यो संहिता कहाँ मागेको थियो जनताले? यो संहिता तपाईँहरूको माग होइन भने संहिताको लागि तपाईँहरूले आन्दोलन गरे होइन, बलिदान दिएको होइन, मधेसमा शहीद भएको होइन, त्यो कुरा बिर्सिनु भयो आज। त्यही त भन्दैछु, त्यो संहिता कहाँ मागेको थियो? हामीले त नेपालको जनताले संहिता के मागेको थियो भने यो नेपाल एकात्मक शासन प्रणाली भयो, नेपालमा एकल राष्ट्रिय राज्यमा एकात्मक शासन प्रणाली, राज्यको चरित्र पनि एकात्मक भयो, के भन्छ एकल भयो। एकल राष्ट्रिय राज्यको के अरे विचार, मनोवृत्ति, प्रवृत्ति, मानसिकताबाट चाहिँ राज्यको चाहिँ संरचना चाहिँ निर्माण भएको छ। यो बहुल राष्ट्रिय राज्य हो, तर एकल राष्ट्रिय राज्यको चरित्र अनुसार राज्यको चाहिँ बनावट गरिएको, राज्यको शासन चलाइएको। एक त एकल राज्यको चरित्र, त्यसमा एकात्मक शासन प्रणाली, केन्द्रीकृत शासन प्रणाली। तो केन्द्रीकृत शासन प्रणालीले गर्दाखेरि देशका सबै भेगका जनता, सबै क्षेत्र, सबै वर्ग, सबै समुदायका जनता तो एकात्मक शासन प्रणालीको कारणले त्यो शासनको अनुभूति गर्न पाएको थिएन, अधिकार पाइरहेको थिएन, पहिचान पाइरहेको थिएन, समृद्धिको कुरा थिएन, आफै आफ्नो समृद्धि आफै गर्ने त्यो अवस्था थिएन। त्यसैले यो एकात्मक शासन प्रणालीको सट्टा सङ्घीय शासन प्रणालीमा देशलाई लानुपर्छ, त्यो उद्देश्यका साथ माग भएको थियो। अनि पायो के त? त्यो पायो त जुन तपाईले भन्नुभयो ऋषिजी, 2072 को संविधानमा जुन संहिताको जुन व्यवस्था गरियो, त्यो संहिता ठ्याक्कै जनताले जुन प्रयोजनको लागि संहिता मागेको थियो त्यो प्रयोजन अनुसारको संहिता पाउँदै पाएन। त्यो अनुसारको न अधिकार पायो, त्यो अनुसारको न पहिचान पायो, त्यो अनुसारको उसले चाहिँ त्यो मतलब कुनै आफ्नो अवस्था जुन एउटा स्टेट गभर्नमेन्ट बनाउनु पर्ने त, एउटा शक्ति सम्पन्न, अधिकार सम्पन्न स्टेट बनाउनु पर्ने, राज्य बनाउनु पर्ने। हाम्रो देशमा संहिता खारेज गर्नुपर्छ, सेतुहाती कति पाल्ने, कतिवटा प्रदेशका मुख्यमन्त्री पाल्ने, कति मन्त्री, कति सांसदहरू त देश टाट बल्दिरहेछ, सङ्कटमा छ, अनि तपाईँलाई फेरि संहितै चाहिने भने यो पनि षड्यन्त्रै त हो। यो संहिताको विरुद्धमा जनता कसरी आउँछ? हिजो आन्दोलन हुँदाखेरि संहिता पाउनुपर्छ भने लाठी लिएर लाठी जुलुस निकालेको थियो जनताले, लाठी जुलुस संहिताको लागि। आज त्यही जनताबाट फेरि अर्को लाठी जुलुस निकाल्न आउने संहिताको विरुद्धमा, यो षड्यन्त्र न हो? त्यो अवस्था क्रिएट गरिएको यहाँको शासक सम्भ्रान्तहरूले, यहाँका शासक वर्गले, त्यो संविधान निर्माता, यो नस्लवादी चिन्तन सोच बोकेका शासक सम्भ्रान्तहरू जसले 72 को संविधान बनाए नि, तो यस्तो संहिताको कल्पना गर्यो, त्यो संहिता अनुसार जनताले केही पाउँदैन, केही नयाँ कुरा पाउँदैन। झन् नपाएपछि जनता त्यसबाट फ्रस्ट्रेसनमा जान्छ, जनता त्यसबाट निराश भएर जान्छ। यो संहिता किन चाहियो? यस्तो संहिता मागेको हो र? यो त काम न काजको संहिता भयो, यो त भार भयो, यो त भ्रष्टाचार भयो, दुनियाँ भयो भनेर जनताले त भनो। संहिताले विकृति ल्याए, विश्वविकृति ल्याए, देशमा भ्रष्टाचारको छ नि आज, त्यही त ततै प्रभाव परेको छ। म त्यही भन्दैछु, मन्त्रीहरू एकदम लिप्त भए भ्रष्टाचारमा। म त्यही भन्दैछु, यस्तो प्रकारको संहिता दिदियो जुन संहिताबाट जनतालाई वितृष्णा पैदा भइजाओस्। अनि वितृष्णा पैदा भएपछि त्यही संहिताको लागि हिजो लाठी लिएर सडकमा आएका जनता फेरि त्यसको विरुद्धमा चाहिँ सडकमा आओस्, त्यो अवस्था बनाएको संहिता विरोधीहरूले। यो कहिले संहिताको पक्षमा यहाँका शासक वर्गीय पार्टीहरू, ठुला पार्टीहरू संहिताको पक्षमा थियो? म त भने नि, नेपालको अन्तरिम संविधान बनाउँदाखेरि 72-63 को आन्दोलनलाई इन्कार गर्यो, मधेस आन्दोलनलाई इन्कार गरेर त्यसमा अन्तरिम राखिए पनि त्यहाँ 72 को संविधान राख्न के अरे त्यो उल्टो गरिराख्यो। भनाइको मतलब मैले भन्न खोजेको भने नियति ठिक छैन के, मानसिकतै ठिक छैन। यो चाहिँ संहिता विरोधी मानसिकता बोकेर संविधान बनाइयो 72 को संविधान। र यस्ता हेर्नुहोस् कस्तो संहिता, जुन प्रदेश बनेको चाहिँ प्रदेश सरकार भन्छ,
अरे कस्तो सरकार हो त त्यो एक त जुन सीमाङ्कन गरियो जुन प्रदेशहरू बनाइयो त्यो उसको पहिचानै छैन। आज हेर्नुहोस् कोशी प्रदेश त्यो आफ्नो पहिचान खोजिरहेको छ। अनि त्यो नदीले पहिचान माग्न गएको थियो, कोशीले हाम्रो पहिचान देऊ भनेको थियो। त्यहाँको जनताले पहिचान मागेको हो। जनताको लागि शासन र संविधान चाहियो के? यहाँ माटो र भूमि र जङ्गल र पहाड र के भन्छन् नदी नालालाई संहिता चाहिएको थियो। अनि त्यसलाई दिए भनेर यो नाक फुलाउने यो नस्लवादी चिन्तन सोच बोकेकाहरूले त्यसैले पहिचान पाएन, त्यो चाहिँ सीमाङ्कन पाएन। त्यहाँ सबभन्दा पहिले 7वटा प्रदेशको कुरा गर्नुभयो। यो राज्यले आयोग गठन गरेको थियो कस्तो संहिता बनाउने, अनि त्यो राज्यको रिपोर्ट त आएको थियो नि, 2वटा रिपोर्ट आएको है, एउटा 14 प्रदेशको एउटा 10 प्रदेशको, 10+1 र 14 को आएको थियो। त्यो त राज्यको रिपोर्ट थियो नि त, त्यसलाई आत्मसात किन गरिएन? त्यो सीमाङ्कन त्यो पहिचान। अरे सुन्नुहोस् न, धेरै प्रदेश अरे यार यो 2वटा प्रदेश 3वटा प्रदेश भए पुग्दैन। राजनीतिक महत्त्व चाहिँ होइन, संहिता दिनै यसको मतलब कस्तो भने कुन प्रयोजनको लागि संहिता दिन माग भएको त्यो प्रयोजनलाई पूर्ति हुने गरी नै दिनु पर्यो। त्यसको सीमाङ्कन, त्यसको 3 करोड जनता छ, त्यसको त्यो देशको जनतालाई यति धेरै प्रदेश चाहिन्छ, यति धेरै सरकार चाहिन्छ, यति धेरै मन्त्री चाहिन्छ, विविधता चाहिन्छ। यस्तो छ, विविधताले भरिएको देश। यो देश किन आज 50औं लाख नेपाली किन चाहिँ विदेश चाहिँ जानुपर्ने? तपाईहरुको कारण रोजगारी दिन सक्नु भयो, नेता दोषी हो। हो त्यो शासन र संविधान जब उपयुक्त हुँदैन, शासन र संविधान देश र जनताको लागि जब बन्दैन, त्यो देश कहिले पनि समृद्धितर्फ जाँदैन, कहिले पनि प्रगतितर्फ जाँदैन। यो देशलाई त प्रकृतिले वरदान त दिएको हो नि हो ऋषिजी, के दिएको छैन? सानो जनसङ्ख्या 3 करोड भनेको सानो आबादी हो र प्रकृतिले ठुलो वरदान, जलस्रोतको मामलामा, पर्यटनको मामलामा चाहिँ के भन्छन् यो सोना उब्जिने कृषि, जडीबुटी लगायत के छैन देशमा? सबै थोक छ के? र यस्तो जनशक्ति छ हामी कहाँ। तर देश चाहिँ कङ्गाल भएर दुनियाँको सबभन्दा गरिब मुलुकको दर्जामा नेपाल पुगिसक्यो। भनाइको मतलब के भइरहेको छ हेर्नुहोस्। एउटा कुरा याद गर्नु होला ऋषिजी, शासन र संविधान देश र जनताको लागि हुनुपर्छ र देशको समृद्धि र प्रगतिको लागि हुनुपर्छ। यहाँ शासन र संविधान सत्ताको लागि, सरकारको लागि, कुर्सीको लागि, त्यो शासन संविधान त्यसको लागि होइन नि हो। यहाँ त 24 घण्टा जाल षड्यन्त्र गरेछ। त्यसैले भन्न खोजा के भने तपाईँ संहिताको कुरा गरिराख्नु भएको थियो। संहिता जनताले खोजेको अनुसार संहिता दिएन के? संहिताको मूल्य, मान्यता, मर्म जुन हुन्छ, जुन प्रयोजनको लागि नेपाली जनताले संहिता मागेको थियो, त्यो मधेसी जनताले के अरे हिमाल पहाडका आदिवासी जनजातिले, थारूहरूले या विभिन्न के अरे समुदायहरूले जुन संहिता मागेको थियो त्यो शासनको लागि मागेको थियो के? पहिचानको लागि मागेको थियो, अधिकारको लागि मागेको थियो, समृद्धिको लागि मागेको थियो। तर अधिकारविहीन संहिता, केही पनि अधिकार छैन। एउटा पुलिस त छैन, त्यो सरकार भनेको कस्तो सरकार हो? कर्मचारी त उसको आफ्नो छैन, बजेट त उसको आफ्नो छैन, साधन स्रोत उसले जुटाउन सक्ने अवस्था छैन भनेपछि कस्तो संहिता? त्यो जिल्ला विकास बनाउने, त्यो संहिता भनेको जिल्ला, त्यो प्रान्त भनेको जिल्ला विकास हो। त्यो जिल्ला विकास जस्तो त्यो क्षेत्रीय पहिले त राजनीति संहिता आज हाम्रो देशलाई अभिशाप हो नि त। संहिताले केही पनि दिएन त जनता। कहाँ भएको छ विकास? मलाई बताउनुहोस् त। संहिता यो देशमा आएकै छैन त कहाँबाट विकास हुन्छ? प्रदेश सरकारले छ नि शासन सञ्चालन गरेको पनि आज 6 वर्ष भयो। ऋषिजी देशमा विकास भएन, भ्रष्टाचार बढ्यो, कुशासन छ, अन्य अत्याचार छ प्रदेशमा। यो प्रश्न तपाईँको यो त यहाँको नस्लवादी चिन्तन सोचबाट बनाइएको संविधानबाट उब्जिएका प्रश्न, जनतालाई गुमराह गर्ने प्रश्नहरू हुन्। त यसको जवाब पाउँछ, यो पाइरहेकै छ नि। कस्तो छ भने म के भने तपाईँले, म रिपिटेडली भनिरहेको छु के, यो संहिता जुन प्रयोजनको लागि माग्या थियो त्यो अनुसारको संहिता नेपालमा भएन। कहाँ भएन? 2-3वटा कुरा मात्रै भन्छु। बुदागत रूपमा भन्छु 2-3। नम्बर 1, यहाँ प्रदेशको विभाजन जसरी हुनु पर्थ्यो त्यो अनुसार भएन। तो प्रदेश को विभाजन शासनको लागि मागेको थियो, सरकारको लागि मागेको थियो, अधिकारको लागि, पहिचानको लागि। न अधिकार पायो, न पहिचान पायो, न सीमा पायो, न संख्या पायो। त्यो चाहिँ उसको कर्मचारी तन्त्र, पुलिस प्रशासन लगायत उसको बजेटदेखि लिएर कुनै पनि चाहिँ के अरे त्यो एउटा प्रान्तीय सरकारको के भन्छ नि स्वरूप चरित्र त्यो अनुसारको केही पनि व्यवस्था भएन। यो संविधानले 72 केही पनि गर्दिएन भनेपछि त नाउँ मात्रको संहिता भयो के। त नाउँ मात्रको संहिताले तपाईले भनेको अनुसार काम कहाँबाट आउँछ हो। त्यसैले यहाँ त्यहाँ बेइमानी भएको छ के, यो देशमा बेइमानी भयो, यो संहिताप्रति बेइमानी भएको छ। त्यसैले यो देशमा
यो देशमा यतिले सब भइसक्यो, अब 8 पटक चाहिँ संविधान दिवस आज मनाइहाले भनेर हेर्नुहोस्, एउटा कुरा म भनिदिन्छु आज तपाईँको टेलिभिजनबाट, यही अवस्था रह्यो भने, यही चिन्तन सोच, यो संविधानमा आवश्यक जुन सुधार परिवर्तनका कुराहरू थिए भनेको थियो यिनीहरूले जारी गर्ने बेलामा, अहिले जारी भयो। अब जो जनताको माग अनुसार जुन जनताले लडिरहेछ, मरिरहेछ, मागिरहेछ, त्यो जनताको माग अनुसार यसमा संशोधन परिमार्जन हामीले गर्ने। अनि यहाँका शासक वर्गीय ठुला पार्टीहरूले भनेको थियो 8 वर्ष भइसक्यो, के गर्यो, गरेन, त्यो अनुसार केही पनि गरेन भनेपछि यदि यही रवैया रह्यो भने जसरी यो देशमा 6वटा संविधान असफल भयो नि, त्यसरी यो 7औं संविधान कुनै दिन असफल भइजान्छ। संविधान असफल हुन्छ, कुनै दिन जनताले ल्याएको संविधान, त्यो दिन तपाईँ ऋषि धमलाले रेडियो प्राइम टेलिभिजनमा न्युज पढ्ने होला, यो 72 को संविधान पनि असफल भयो, फेल भयो भने तपाईँले पढ्नुपर्ने अवस्था आउन सक्छ के। त्यसैले यही रवैया, यही चिन्तन सोच रह्यो भने यो त्यो दिन पनि आउन बेर छैन के। त्यसैले अहिले पनि सतर्क रहनुपर्छ, अहिले पनि सतर्क हुनुपर्छ। हेर्नुहोस्, योभन्दा राम्रो व्यवस्था त कहाँ पाउनु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको दुनियाँको उत्कृष्ट व्यवस्था हो के। गणतन्त्रबाट कहाँ जाने भन्नुहोस् त, यो सर्वोत्कृष्ट व्यवस्था हो के। तर गणतन्त्रमा पनि जनता, नेपाली जनता सन्तुष्ट भए त? आम नेपाली जनताको लागि यहाँ 3 करोड जनताले अनुभूति गर्यो त? अरे कसैले राष्ट्रपति बनाइदिँदैमा जनताले अनुभूति गर्नु पर्यो नि। यो देशमा अब जनताको छोरा, जनताको छोरी, जनताको सन्तान अब सर्वोच्च पायो, अब जनताको राज्य भयो, जनताको शासन भयो, त्यो अनुभूति गर्नु पर्यो। अनि खोइ त, अनि जनताको छोरो राष्ट्रपति हुनुहुन्छ, त्यो जनताले, आम जनताले महसुस गर्नु पर्यो नि। यो देशमा सङ्घीयता आयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो, त्यो लोकतन्त्रको प्रकाश सबै त्यो हिमाल पहाड मधेस हो, त्यो गरिबको घरमा पुग्यो कि पुगेन। र यदि यो सर्वोत्कृष्ट व्यवस्था त म अघि नै भने, यो त गणतन्त्र दुनियाँको सर्वोत्कृष्ट व्यवस्था, तर जनताले त्यस पाए के त? जनता त्यसबाट सन्तुष्ट किन भइरहेको छैन? कहाँ कमी हुन गयो? सङ्घीय व्यवस्था यो अधिकार प्रत्यायोजनको र अधिकार पहिचानको, शासनको विकेन्द्रितको सबभन्दा उत्कृष्ट व्यवस्था हो सङ्घीयता। तर त्यो सङ्घीयता कस्तो सङ्घीयता, गाह्रो सङ्घीयता दिदियो कि चाहिँ उल्टो काम भइरहेको छ। सङ्घीयताप्रति दुनियाँलाई नफरत भइरहेको छ, नेपाली जनतालाई वितृष्णा भइरहेको छ, देश के अरे रसातलमा गइरहेको छ। कस्तो लोकतन्त्र हो, जुन लोकतन्त्रको अधिकार के अरे लोकतन्त्रको जुन अभिभारा थियो त्यो पुरै भएको छैन वास्तवमा। लोकतन्त्रमा सबै जनता त्यो अनुभूति त गर्नु पर्यो नि ऋषिजी। सम्पूर्ण नेपाली जनता यो हाम्रो देश अनुभूति गर्नु पर्यो, ऊ आफ्नो अधिकारको कुरा अनुभूति गर्नु पर्यो। तपाईँ त 62-63 सालको जनआन्दोलनमा निर्णायक व्यक्तिको रूपमा काम गरेको हो नि त, तपाईँ 7 दालमा बस्छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि देशमा संविधान आइसकेको छ, यो संविधान कार्यान्वयनका 8 वर्ष पनि बितिसकेको छ, धेरैको भनाइ छ अब संविधान अहिले संशोधन गर्नु पर्दैन। संविधान अब सबैले स्वीकारे, आज देशका शीर्ष नेताहरूको एउटै स्वर छ, उत्कृष्ट संविधान हो, सबैको साझा संविधान हो यो। ए ऋषिजी, म अघि पनि तपाईँले चर्चा गरेको थिएँ, 47 सालमा पनि हामी आन्दोलनमै थियौँ। 47 सालमा संविधान बनाए काङ्ग्रेस, एमाले र राजाका प्रतिनिधि मिलेर बनाएको संविधान, र त्यति बेला पनि यही शब्द भनेको थियो यही काङ्ग्रेस कम्युनिस्टले, यो दुनियाँको सर्वोत्कृष्ट संविधान हो र फुल स्टपमा पनि फेर्नु हुँदैन भनेको थियो। अनि के भयो त? संविधानै फेर्यो। 12-14 वर्षमा पुरै संविधानै नाम कहाँ गयो। यही हाल यही संविधानको पनि हुन्छ, यही चिन्तन सोच रह्यो भने। त्यसैले संविधान भनेको भने त्यो देश र जनताको लागि हुनुपर्छ, र देशको जनताको समृद्धिको लागि हुनुपर्छ, अधिकार पहिचानको लागि हुनुपर्छ। त्यो जुन आवश्यकता, त्यो आवश्यकता यो संविधानले पुरा गरिरहेको छैन। त यही संविधान यसरी नै रह्यो भने देशको जनता सन्तुष्ट हुने। यो किन असन्तुष्टि बढिरहेको छ भन्नुहोस् न मलाई। नेपाली जनता के को किन असन्तुष्ट? संविधान नै एउटा माध्यम हो, जो माध्यमबाट जनता सन्तुष्ट हुन्छ, र त्यही संविधानको अनुभूतिबाट सम्पूर्ण देशका जनताले यो मेरो देश, यो मेरो संविधान, यो मेरो शासन भनेर अनुभूति गर्छ, र देशको निर्माणमा, देशको समृद्धिमा सबै जनताको यो त्यहाँ योगदान हुन्छ। आज के भइरहेको छ देशमा? राजजी, तपाईँ त हरेक कुरालाई हेर्नुहुन्छ, अध्ययन गरिरहनु भएको छ नि त। देशमा छ नि व्यवस्था परिवर्तन भयो, जनताको अवस्था परिवर्तन हुनु पर्दैन? यही त हो। संविधानले खाना दियो, प्रश्नहरू छ, यही त हो। संविधानले के दियो जनतालाई? ठिक राजेन्द्रजी, संविधान त आयो, आज 8 वर्ष जनताले के पायो? महँगी, भ्रष्टाचार, कुशासन, अनि अस्तव्यस्तता, अराजकता,
अनि विदेशमा नेपालीहरू रोजगारीको लागि जाने होइन। ठिक भन्नुभयो। अब बल्ल चाहिँ जनताको कुरा चाहिँ भन्नुभयो। हेर्नुहोस्, यसमा के यो व्यवस्था र विधान, व्यवस्था र संविधान पटक पटक फेर्यो नेपालमा। हेर्नुहोस् न, राणा शासनदेखि लिएर गणतन्त्रसम्म व्यवस्था पटक पटक परिवर्तन भयो। संविधान यो 7औं संविधान हो। व्यवस्था र विधान, संविधान पटक पटक फेरियो, तर विचार र व्यवहार कहिले पनि फेरिएन। यही कारण हो, विचार व्यवहार फेरिएन भने जनताको जीवन स्तर फेरिँदैन के, मुलुकको अनुहार फेरिँदैन। तो जबसम्म विचार र व्यवहार फेरि भने त्यो अनुसारको शासन संविधान पनि चाहिँ अनुसारको हुन्छ के। यो आफ्नो गोरुको 12% यो देश सबैको हो नि हो ऋषिजी। सबभन्दा ठुलो समस्या के भने यो देश भनेको सबैको देश हो, त्यो स्वीकार गरिएन। यो हिमाल पहाड तराई मधेसमा बस्ने आदिवासी जनजातिदेखि लिएर मधेसीदेखि लिएर थारूदेखि मुस्लिम दलित सबैको देश हो, बाहुन क्षेत्री सबैको देश हो। सो मूल्य मान्यतालाई आत्मसात गर्नु पर्यो, एकल होइन। यहाँको चिन्तन सोच एकल भयो के, एकल राष्ट्रिय राज्यको चिन्तन सोचबाट देशको शासन चलाइयो, कानुन संविधान बनाइयो। यो देश एकल छँदै होइन र जो छैन त्यो तपाईँ गरिराख्नु भएको छ। एकल तपाईँ आफ्नो लागि मात्रै गरिराख्नु भएको छ। अरे सबै जनताको लागि गरिदिनुहोस् न, यो देश सबैको हो, नेपाल सबै नेपालीको लागि बनाइदिनुहोस् न। हामीले त्यति त भनेका थियौँ, नेपाल सबै नेपालीको लागि बनोस् है। अनि त्यो बन्दियो भने त्यो चाहिँ शासन र संविधान। अब तपाईँहरू के गर्नु, तपाईँ संविधान संशोधनको पक्षमा हुनुहुन्छ आजको दिनमा। यो संविधान सबैको बनाउनको लागि संशोधन गर्नुपर्छ भन्ने तपाईँहरूको भनाइ र माग छ, अडान छ। यो संविधान संशोधन भएन र संहिता खारेज भयो भने तपाईँहरू के गर्नुहुन्छ? अब के छ भने देश त डुबिरहेको छ नि त, देश झन् डुबाउनेतर्फ जान्छ। देश त डुबिरहेको छ, नेपाली जनता डुबिरहेको छ नि। पुरै नेपाली जनता फ्रस्ट्रेसनमा छ। संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान पाएको छ, जनताको जीवनमा कुनै परिवर्तन चाहिँ देखिएको छैन, अनुभूति गर्न पाएन। त के हो त्यो, के हो त्यो? आफ्नो गोरुको 12% अब न केही पनि नगर्ने, संशोधन केही परिवर्तन नगर्ने, फेरि जनताले खोजेको कुरा नगर्ने, अनि 50 लाख वार चाहिँ लाखौँ चाहिँ जनता हाम्रो विदेशमा गएर पेटको रोजीरोटीको चक्करमा हिँड्नु पर्ने, के हो यो? यो अवस्था त राख्न मिल्दैन नि। त्यसले देशमा ठुलो क्रान्ति हुने बेला चाहिँ याद गर्नु होला। यही अवस्था रहिरह्यो भने यो देशमा राष्ट्रिय एउटा ठुलो क्रान्ति हुन्छ। र त्यो क्रान्तिले यो सबै यो जति विकृतिहरू छ नि, कमी कमजोरी र नेपाल सबै नेपालीको लागि जुन बन्न सकेन नि, त्यो नेपाल सबै नेपालीको लागि बनाउँछ। र जुन दिन नेपाल सबै नेपालीको लागि बन्छ त्यो दिन नेपाल बन्छ। र त्यो यिनीहरूले बन्न दिएन। यो चाहिँ यिनीहरू चाहिँ एउटा घेरामा, एकल चाहिँ घेरामा चाहिँ राखेर देशलाई चलाउन खोज्यो, संविधान बनाउन खोज्यो। भन्यो संविधान सभा फास्ट ट्र्याकमा बनायो। के हो मतलब यो यो देश कसरी चलिरहेको छ तपाईँलाई थाहै छ नि त। पार्लियामेन्टमा हामी बसेर हेरिसक्या हो नि, संविधान बनाउँदाखेरि हेरिसक्या हो नि कसरी संविधान बन्दो रहेछ। त्यहाँ 7 पार्टी 8 पार्टी बस्यो, 10 जना 20 जना नेताले बसेर जे गर्यो त्यही अनुसार चाहिँ के अरे हुन्छ हुन्नमा गयो। यसरी त चलेको छ नि त। त्यसैले यसरी चल्दैन। अबको निकास के त? देशमा विकासको लागि, समृद्धिको लागि सबै शक्ति एक भएर जानुको विकल्प छैन भने? छैन, बिल्कुल त्यसको लागि होइन। सबै शक्तिको मिल्नुको विकल्प छैन त अहिलेसम्म त मिलेकै हो नि। यो शोषण अन्यायको लागि मिलेको हो के। यहाँका शासक वर्गीय शासक सम्रान्तहरू जो मूल पार्टी एकल चिन्तन सोचबाट मिलेको छ, तिनीहरू मिलेको छ। उत्पीडनमा परेको जनतालाई मिलाउँदै मिलाएन नि त। उसको त भावना सुनेन नि, उसलाई सम्मान गर्ने कुरै गरेन नि त। त्यसैले त्यो चाहिँ शासक सम्रान्तहरू एक ठाउँमा त जहिले पनि मिलेको छ, अहिले पनि मिलेको छ, अब भोलि पनि मिल्छ। त्यसैले त्यो मिलेर हुँदैन। आम जनताको भावनालाई समेट्नु पर्यो। आम जनताको भावनालाई त्यो हिमाल पहाड तराई मधेसको सबैको ऋषिजीको भावना पनि समेट्ने, राजेन्द्र महतोको भावना पनि समेट्ने, सबैको भावना समेटेर यो देशको शासन संविधान बन्नु पर्यो, चल्नु पर्यो। यो एकल चिन्तनबाट बाहिर निस्किनु पर्यो, यो बहुलतामा जानु पर्यो। यो देश बहुलताले भरिएको हो के, विविधताले भरिएको हो, बहुल राष्ट्रिय राज्य हो। यो बहुल राष्ट्रिय राज्यको मान्यता जब स्वीकार गर्छौँ नि, अनि बल्ल सबैको भावना ल यो सबैको राज्य। त्यसमा राजनजी अब यो संहिताको बारेमा, गणतन्त्रको बारेमा र सेकुलर राष्ट्रको बारेमा प्रश्नहरू उठान भएका छन्। कतिपय दलहरू सडकमा आइसके, हाम्रो देशमा गणतन्त्र चाहिँदैन, संहिता चाहिँदैन, र संहिता विरोधीको रूपमा धेरै शक्तिहरू गोलबन्द भइसके। राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, अब कस्तो छ भने राष्ट्रिय जनमोर्चा, सानातिना ठुला पार्टी, हेर्नुहोस् त कस्तो छ भने पहिलो कुरा त लोकतन्त्रमा आफ्नो विचार राख्न पाउँछ, त्यो राख्न दिनुपर्छ, राख्न पाउँछ, त्यसमा कुनै उ छैन। मुख्य कुरा के भने
यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको सबभन्दा उत्कृष्ट व्यवस्था मैले बुझेसम्म है, यसको विकल्प छैन। र यसको विरुद्धमा जनता उठ्नुको मतलब तपाईँले शासन गर्न आएन, तपाईँ संविधान ठिकसँग बनाइदिनु भएन, तपाईँ ब्यानर झुन्ड्याइदिनु भयो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको, तर कन्टेन्ट चाहिँ त दूषित गरिदिनु भयो। त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ब्यानर दुनियाँको सर्वोत्कृष्ट राख्नुभयो, तर त्यो भित्रको चाहिँ विषयवस्तु तपाईँ सबैलाई समेट्ने नगरी गरिदिनु भयो के। त समस्या कहाँ छ भने तपाईँ ब्यानर ठुल्ठुलो देखाइदिनु भयो, दुनियाँको आँखामा के भन्छ छारो हाल्ने, तर भित्र चाहिँ तपाईँको शासन र संविधान चाहिँ भित्रको ठिकसँग सबलाई समेट्ने गरी भएन भनेपछि त्यहाँ त फ्रस्ट्रेसन हुन्छ नि त। तपाईँ जुन भन्नु भने यो संहिताको विरुद्धमा छ अरे, गणतन्त्रको, अरे जनता तपाईँ ब्यानर त झुन्ड्याउनु भयो, त्यो अनुसार काम गरेको छैन के। संहिता सबैको लागि आउनु पर्यो नि, गणतन्त्र सबैको लागि आउनु पर्यो नि, लोकतन्त्र सबैको लागि आउनु पर्यो नि त। त्यो अनुसारको शासन संविधान सबैको लागि देशमा चाहिँ व्यवस्था परिवर्तन भयो ठुलो त्याग बलिदानबाट, आज त्यही व्यवस्थामाथि प्रश्न उठान भएको छ। त त्याग बलिदान असन्तुष्टि व्यक्त गरिरहेछन्। त्याग बलिदानबाट त आएको एकदम सही कुरा हो, तर शासक सम्राटले त्यो त्याग बलिदानलाई कदर गरिदिएन के, त्यसलाई अवमूल्यन गरिदियो, त्यसलाई त्याग बलिदानलाई त्यहाँ चाहिँ रद्दीको टोकरीमा फालिदियो र आफ्नो स्वार्थको लागि चाहिँ संविधान बनायो, शासन चलाइरहेको छ। त मैले भन्न खोजेको भने जनता जुन विरोधको जुन कुरा तपाईँले गर्नुभयो नि, त्यो जनताले त्यसको विरोध गरे होइन नि। तपाईँ काम गर्ने तरिकै आएन, तपाईँ जनतालाई ठग्यो गणतन्त्रको नाउँमा, तपाईँ संहिताको नाउँमा जनतालाई ठग्यो, तपाईँ विभिन्न परिवर्तनको नाउँमा जनतालाई ठगिरहेको, जनताको जीवनमा केही सुधार परिवर्तन भइरहेको छैन, अनि तपाईँ खालि त्यो आडम्बर अनि ब्यानर देखाएर खालि ठग्ने। सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएको छु, संविधान सभाबाट संविधान बनाएको छु, तर जनताको जीवनस्तर दिन प्रतिदिन रसातलमा गइरहेको छ। अनि के हो यो, जनता फ्रस्ट्रेसनमा गइरहेको छ, अनि त जनता विरोध गर्दैन, पूजा गर्छ, यसरी त हुँदैन नि हो। त्यसैले देशको शासन र संविधान सबै जनताको लागि चाहियो के। त्यो शासन संविधान त्यो मूल्य मान्यता, त्यो म पटक पटक फेरि भन्छु, एकलबाट निस्किनुस् के। यो एकल देश होइन, यो बहुलता हो, बहुलताले भरिएको देश हो, यो सबैको देश हो। यो जति यो हिमाल पहाड तराई मधेस सबै क्षेत्रको, सबै भूभाग, सबै वर्ग, सबै समुदाय, सबै जात जातिको देश हो। कसैलाई चाहिँ यो मधेसी भनेर त्यहाँ हेप्ने, भेदभाव गर्ने, आदिवासी जनजातिले यो चाहिँ असभ्य अविकसित, यो त मासिने मतवाली भनेर भन्ने, त्यो थारू आन्दोलन गरेर त्यसलाई जेलैमा हालिदिने, आजीवन कारावासी गरिदिने, यसरी कसरी चल्छ हो। तर राजनीति जब तपाईँ आज जनतालाई छ नि संविधान दिवसले साक्षी राखेर भन्नुहोस् त, यो देशको संविधानलाई आज सबैले स्वीकारेका छैनन् भनेर तपाईँ भनिरहनु भएको छ होइन। साझा संविधान बनेन भन्ने बाबा, जुन संविधान त जनताको लागि बनाउने, त्यही जनतालाई गोली ठोकेर बनाएको संविधान सर्वस्वीकार हुँदैन भने दुनियाँलाई थाहा छ नि त। दुनियाँलाई थाहा छ, यी शासक सम्राटले पनि थाहा छ, यो त गोली ठोकेर त्यही जनतालाई संविधान जारी गरेको छु, अनि त्यो कसरी यो रगतले तर संविधानलाई मानेर तपाईँ पनि त आज पार्लियामेन्टमा छ, तपाईँको पार्टी, तपाईँ उपप्रधानमन्त्री बाबा, संविधानमा पुग्नुभयो। संविधान इन टोटल पुरै संविधानलाई त गरे होइन नि, पुरै संविधानलाई मान्दै नमाने त भने होइन नि, बहिष्कारित गरे होइन नि। कस्तो छ भने विरोध गरे हो, विरोधको रूप बनेको काला दिवस मनाउने, आज खुसियाली मनाउनु पर्नेमा हामी दुःखी छौँ भनेर भन्न खोजेन हो। कालो दिवस भनेको खुसी नमनाउने, यहाँ गोली ठोके तिमी जारी पनि मनाइरहेछन् काठमाडौँवासीले, तपाईँहरूले चाहिँ कालो दिवस मनाउने, त्यो जारी गर्ने बेलामा मधेस मातममा चाहिँ गोली के अरे रगतको बगिरहेको खोला बगिरहेको थियो र यहाँ चाहिँ दिवाली मनाइएको थियो। त यो कस्तो संविधान, यो सम्पूर्ण देशको लागि भन्ने त त्यसै बुझ्ने कुरा हो, देश र जनताले बुझेको छ, दुनियाँले बुझेको छ। त्यसैले यसरी हुँदैन के, यसरी देश चलाउन मिल्दैन। अझ पनि होस् आओस्, यो शासक सम्भ्रान्तहरूको यो चिन्तन सोच राख्ने, एकल चिन्तन सोच राख्ने, यिनीहरूमा अहिले पनि होस् आओस्, न त जनताले ठेकान लगाइदिन्छ। याद गर्नुहोला, जनताले पञ्चायत व्यवस्थामा भने सारा नेपाली पञ्च र सब पञ्च नेपाली भनेर भनेको थियो नि त। यो व्यवस्था ओहो पञ्चायती लोकतन्त्र के भनेको थियो, के भयो त। तर राजनीतिक संहिताले आज देशलाई छ नि कङ्गाल बनाउँदैछ, देशलाई कमजोर बनाउँदैछ, देशमा आज भ्रष्टाचार मौलाउँदैछ। अनि तपाईँ संहिता चाहिन्छ, संहिता बिना देश अगाडि बढ्न सक्दैन किन भनिरहनु भएको छ। नाच नआए आँगन टेढो, काम गर्न जाना छैन, वा त्यसमा बेइमानी छ, त्यसमा इमान्दारिता छैन, अनि दोष संहितालाई दिने, दोष गणतन्त्रलाई दिने, यस्तो पनि हुन्छ। मध्य प्रदेशमा भ्रष्टाचार भइरहेछ,
बस त्यसलाई तपाईँ बोल्नुहुन्छ संहिताको नियन्त्रण गर्नु पर्ने उपहार त्यही हो भ्रष्टाचार। त्यसलाई तुरुन्त ल्याएर जेलमा ठोकिदिनु पर्यो नि, खोजिदिनु पर्यो नि त। मध्य प्रदेश वा कुनै प्रदेश हो, मुख्यमन्त्रीहरूले भ्रष्टाचार गरिरहेछन्, मन्त्रीहरू भ्रष्टाचार गरिरहेछन्, राजनीति ल्याएर बोल्छ ल्याएर जेलमा ठुस्नु पर्यो। कसले रोकेको छ? कसले? यहाँ त देश लुट्ने बाहेक अरू कामै के भएको छ? अनि त्यसको छिटा त त्यहाँ प्रजा पनि परिरहेकै छ नि त। यहाँ ब्रह्मलुट त भइरहेछ नि, के भइरहेको छ? कुन कुन काण्ड भइरहेछ तपाईँ दिनरात समाचारमा पढिराख्नु भएन? सुन काण्ड रे 300 क्विन्टलको को छ त हेर्नु भएन? अनि आफ्नै नागरिक आफू नेपाली बन्न चाहेन, नागरिकता परित्याग गरेर भुटानी बन्न चाहने, अनि भुटानी भएर चाहिँ कहाँ जान खोज्ने? कहाँको देशको राष्ट्रियता? अनि त्यो गर्ने को हो त? हेर्नु भएको छैन? नक्कली भुटानी प्रकरण अनि त्यो बालुवाटार प्रकरण के भन्छ नि, के अरे ललिता निवास त्यो कसले गर्यो के? त्यो सबै नेपालीले थाहा भइसक्यो नि त। त्यसैले काण्डै काण्ड गर्ने, अनि जनताको आँखामा इसारो हाल्ने, अनि दोष चाहिँ संहितालाई दिने, गणतन्त्रलाई दिने हो। दोष तिम्रोमा छ के? तिम्रो चिन्तन सोच, तिम्रो व्यवहार देश लुट्ने, देशलाई कङ्गाल बनाउने, जनतालाई कङ्गाल बनाउने, जनतालाई अधिकार पहिचान विहीन बनाउने, जनतालाई गोली ठोक्ने, त्यो चरित्र तिम्रो कारणले यो देश बर्बाद भएको। यो बुझ्नुपर्छ यहाँको शासकहरूले। तपाईँको पार्टी पनि त सरकारमा छ नि त, सरकारले पनि केही गर्न सक्नु भएन। सरकारमा राजाजी सम्पूर्ण दोष तपाईँहरूमाथि पनि आइरहेछ। नेताहरूले देश बिगारे, नेताहरूले देशलाई भ्रष्टाचारीको अखाडा बनाए छ भने सरकार त एउटा पार्ट ठिकै छ, सरकार एउटा पार्ट हो। त सरकारमा कोही मन्त्री हुँदैमा त शासक सम्भ्रान्त जुन पोलिसी मेकर हुँदैन के? नीति निर्माण गर्ने यहाँ ठुला बडा आफूलाई भनाउँदा पार्टीहरू त्यो छ नि यहाँ। त तिनीहरू नीति निर्माता, तिनीहरू संविधान निर्माता, तिनीहरू काण्डै काण्ड गर्ने सबै तिनीहरू नै हो। देशलाई यो अवस्थामा पुर्याउने तिनीहरू नै हो। अब कोही मन्त्री भएको छ भने अब त्यसलाई गाली गर्नु त मिलिहाल्यो नि। त्यो त किन मन्त्री भइ त भन्न पाउँछ, त्यो त भन्न पाउँछ, गाली गर्नु केही छैन। त्यो अलिअलि दोष त लिनुपर्छ नि त, लिनुपर्छ, केही छैन। त्यतिसम्म त ठिकै छ नि। त्यसैले यो देश यसरी राख्न मिल्दैन। यो कुनै पनि हालतमा यो देशलाई यसरी राख्न मिल्दैन। देशको जनताको अवस्थामा परिवर्तन आउनु पर्यो। के भन्छ नि, संविधान र व्यवस्थामा मात्रै परिवर्तन ल्याएर भएन, के अरे विचार र व्यवहारमा परिवर्तन ल्याउनु पर्यो र देशको जनताको अवस्थामा परिवर्तन ल्याउनु पर्यो। त्यो कसरी आउँछ त्यो हेर्नु पर्यो। यो सरकारले छ नि अब काम गर्न सकेन, डेलिभरी दिन सकेन, तपाईँहरूले अब के गर्नुहुन्छ त? अब विकल्प के छ त? अरे जुन गुरु आए 12-23 प्रचण्डको नेतृत्व सरकारलाई तपाईँ ढाल्ने कि प्रचण्डको सरकार बचाउने कि राख्ने कि तपाईँहरू सरकारबाट बाहिरिने कि? प्रचण्डको सरकार आओस्, ओलीको आओस्, देउपाको आयो, घुमाई फिराई उही रुम जहाँ टार्न हो, यही त हो। अनि जसको आए पनि उही त हो नि। के हुने हो? केही जनताले पाउने हो? अरे टेस्टेड हो, टेस्ट गरिसकेका हो, टेस्टेड हो। हेर्नुहोस्, व्यक्ति परिवर्तन गरेर हुँदैन के? विचार परिवर्तन हुनुपर्छ। विचारै परिवर्तन भइरहेको छैन नि। भन्छ ल शेरबहादुरको ठाउँमा त्यो गगन थापाले ल्याउने, के ल्याउने? विचार उही काङ्ग्रेसको उही विचारबाट आउने, के परिवर्तन गर्छ? अनि भोलि त ओलीलाई हटाएर अर्को आउँछ, उही विचारबाट आएर के गर्छ? अनि प्रचण्डको ठाउँ विचार परिवर्तन गर्नु पर्यो के? मैले भने नि मानसिकतामा खोट छ के? विचारमै खोट छ, चिन्तनमै खोट छ। बिना विचारको त हुँदैन नि। त विचारमा परिवर्तन आउनु पर्यो के? विचारमा त्यो विचार भनेको म अघि जति व्याख्या गरिए त्यो अनुसारको विचार। अहिले सरकार परिवर्तन तपाईँहरूको एजेन्डा होइन? न त्यो सरकार परिवर्तन गरे पनि जनताले केही पनि पाउने। कोही प्रधानमन्त्री बन्ला, कोही मन्त्री परिवर्तन होला, त्यो व्यक्तिगत कसैको इच्छा पुरा होला, तर देश र जनताले केही पाउने वाला। प्रचण्ड त्यो सरकारले राम्रो काम गर्न सकेन भन्ने भनाइ चाहिँ तपाईँको छ? म प्रचण्डको कुरा र ओलीजी र देउपा कुरा प्रचण्डको आलोचना गर्नु तपाईँ आज जोसुकै आए पनि उही हो, केही पनि हुनेवाला छैन। किनभने टेस्टेड यो त हेरिसक्या हो नि। त्यसैले त्यो खास परिवर्तन आउनु, व्यक्ति परिवर्तन हुन्छ भने नि, प्राइम मिनिस्टर कोही चेन्ज हुन्छ, कुनै अर्को प्राइम मिनिस्टर हुन्छ, मन्त्री अर्को हुन्छ, त्यतिसम्म हुने न हो। अनि यो चाहिँ के भन्छ नि, चिन्तन सोचमा परिवर्तन। प्रधानमन्त्री परिवर्तनको सम्भावना छैन आजको दिनमा? त्यो मलाई थाहा छैन, त्यो त मलाई थाहा छैन। कसलाई प्रधानमन्त्री हटाउनु? तपाईँ त पार्टीको शीर्ष नेता। त्यो त हाम्रो एजेन्डा होइन, त्यो त्यसो भए मेरो एजेन्डा त होइन। त हाम्रो त प्रधानमन्त्री परिवर्तन गर्ने यो त्यो हाम्रो एजेन्डा होइन। कसलाई आफ्नो आफ्नो स्वार्थ पुरा गर्नु छ त्यो गरिरहेको होला नि, त गर्छ नि त। तर जनताले के पाउने मुख्य एजेन्डा त्यो बनाउनु पर्यो नि त। जनताले के, जनताको डिमान्ड के हो, जनताको फ्रस्ट्रेसन कहाँ छ, जनताको मनमा जनताको चिन्ता के छ, त्यहाँ मन सम्बोधन। तपाईँको पार्टी विघटनको सङ्घारमा पुग्यो नि आज?
लोसपाले केही गर्न सकेन, कमजोर पार्टी आज। किन, के कारणले? वरिष्ठ आन्दोलनको तपाईँहरू सूत्रधार हेर्नुहोस् त, तपाईँहरूको हकीकत आज राजेन्द्रजी के छ भने तपाईँ न पार्लियामेन्टमा हुन्छ, अब के छ भने केही छैन, जनता न तपाईँको पार्टीले 3% ल्यायो। ठिक छ, ल्याएन भने तपाईँलाई थाहै छैन, न 3% ल्यायो, न पार्लियामेन्टमा कमजोर अवस्था हो या पार्टी कमजोर अवस्था त भनिराख्नु भएको छ। त कस्तो छ भने सबै दिन एकै खाले अवस्था रहँदैन के। म भन्छु अवस्था परिवर्तन हुनेवाला छ, अवस्था परिवर्तन हुन्छ, पार्टीको पनि हुन्छ। तपाईँको पार्टीभित्र विद्रोह हुन्छ अब त्यसमा? नो नो नो, अवस्था परिवर्तन हुन्छ भने पार्टीको अवस्था परिवर्तन बलियो भएर जान्छ। पार्टी फुट्छ कि पार्टी एक भएर जान्छ? पार्टी फुट्ने सुट्ने कुरा पनि गर्नुहुन्छ। तपाईँको असन्तुष्टि छैन त पार्टीप्रति, अहिलेको नेतृत्वप्रति? कुरा सुन्नुहोस्, तपाईँ एक्लै बोल्नु। महन्त ठाकुर तपाईँको बिचमा कुरा मिलेको छैन? एकदम मिलेको छ, एकदम मिलेको छ। म अर्को कुरा भनिरहेको छु, यो नेक्स्ट जुन परिवर्तन यो देशमा, म के भने यो देशमा ठुलो क्रान्ति हुनेवाला छ। कसरी क्रान्ति हुन्छ? राष्ट्रिय सडकमा आउँछ। म भन्दैछु जनता बाध्य भएर सडकमा आउनुपर्ने बाध्य हुने अवस्था आउँदैछ के। यो देशमा यस्तो एउटा ठुलो क्रान्ति हुन्छ जो विगतमा जति अपूर्ण भएको छ नि, अधुरा क्रान्तिहरू भएको छ नि, अधुरा आन्दोलनहरू भएको छ नि, सबको पूर्णताको लागि नेपाली जनता आउनुपर्छ एकजुट भएर। यो व्यवस्थाको विरुद्ध कि यो व्यवस्थाको पक्षमा? व्यवस्थाको विरुद्ध होइन, यो मानसिकताको विरुद्धमा, यो चिन्तन सोचको विरुद्धमा। यो भन्दा राम्रो व्यवस्था छैन, म अघिदेखि भन्दैछु। व्यवस्थाको पक्षमा जनता छन्, नेतृत्वको विपक्षमा छन्। नेतृत्व पनि होइन, विचार भनौँ नि। नेताहरूको विरुद्धमा जनता सडकमा आउँछन्। नेताहरू पनि होइन, विचारको विरुद्धमा आउँछ के। यो चिन्तन सोचको विरुद्धमा आउँछ। यो एकल चिन्तन सोच, भेदभाव मूलक चिन्तन सोच, विभेदकारी चिन्तन सोच, दमनकारी चिन्तन सोच, एकल चिन्तन सोच, यसको विरुद्धमा चाहिँ जनता सडकमा आउँछ। र त्यो चाहिँ यो अब जुन क्रान्ति हो त्यो सबै नेपालीले गर्छ। अब खालि मधेसले छुट्टै, पहाडले छुट्टै, जनजातिले छुट्टै, थारूले छुट्टै, फलानले छुट्टै, त्यो हुँदैन। अब यसमा यो सभ्यता संस्कृतिका कुराहरू पनि उठिरहेको छ, तपाईँको अधिकार पहिचानको कुरा उठिरहेको छ, शासन संविधानको कुरा उठिरहेछ, सुशासन र समृद्धिको कुरा उठिरहेछ, काण्डको कुरा उठिरहेको छ। यो सबै जनताले त उठाइरहेको छ नि। यो सबै परिवर्तनको लागि, यो सेटलमेन्टको लागि एउटा एकचोटि मलाई लाग्छ यो देशमा सबै लाखौं लाख शिक्षकहरू आज सडकमा आए। देशभरिबाट हेर्नुहोस् त, क्वालिटीको हुनुपर्छ शिक्षा क्षेत्रमा, आमूल परिवर्तन हुनुपर्छ भनेर हामी बहस गर्छौँ नि। बिल्कुल। तर आज लाखौं लाख शिक्षकहरू किनभने सरकारले ल्याएको विधेयकको विरुद्धमा आए सडकमा। आमूल परिवर्तनको कुरा शिक्षा प्रणालीले गरिरहेको छैन नि त। यो त खालि सर्टिफिकेट दिने प्रणाली न हो। त्यो सर्टिफिकेट दिने प्रणाली त जीवनमा प्रयोग। शिक्षा विधेयकको विरुद्ध आए नि त सडकमा शिक्षकहरू। तपाईँहरू के गर्नुहुन्छ? अहिले यो विधेयक सच्याउनुहुन्छ कि खारेज गर्नुहुन्छ? गर्नु न, फिर्ता लिनुहुन्छ लिनु न। म भन्दैछु नि, अहिलेसम्म त्यो प्रमाणपत्र दिने प्रणाली न हो। त्यो शिक्षाबाट उसको जीवनमा के परिवर्तन भयो, उसको सिपमा के परिवर्तन, उसको इलममा के परिवर्तन भयो, के सिक्यो, त्यो मूलक छैन के। त्यो ओरिएन्टेसन त्यतातिर छैन। त त्यसको विरोध त्यहाँ त अर्को पनि छ, तिनीहरूको आफ्नो जीवन वृत्तिको शिक्षकहरूको माग छ। उनीहरूको मागलाई सम्बोधन गर्नुपर्ने राज्यले एकदम पर्छ। म के भनिरहेको छु भने यो देशमा जति फ्रस्ट्रेसनहरू आइरहेको छ नि, सबै फ्रस्ट्रेसन गएर एक ठाउँमा आउँछ के। सबै प्रश्न एक ठाउँमा आउँछ र एउटा सबै मिलेर जति छ विकृति विसङ्गतिहरू संविधानदेखि लिएर विभिन्न पेसावर्ग, विभिन्न काण्ड, विभिन्न अधिकार पहिचान, सुशासन समृद्धि, यो सबै कुराको लागि यो देशमा सबै मिलेर एउटा राष्ट्रिय मुक्ति आन्दोलन एउटा हुन्छ। हेर्दै जानुहोस्, लेट सबेर त्यो हुन्छ र त्यसपछि नेपाल एउटा नयाँ रूप लिन्छ के। अनि नेपाल सबै नेपाल मान्छेले चाह्यो भने त काठमाडौँमा आउन सक्दो रहेछ नि त। हेर त आउँछ नि त, किन देशभरिबाट शिक्षक आए, आउँछ नि त, नआउने त 77 जिल्लाबाट आए। राजधानीमा आन्दोलन गरिदिनु भने त रापिताप हुँदैन नि त, परिवर्तनै हुँदैन। त शिक्षकहरूले त कुरा बुझेको छ त, राजधानी आयो होइन त ठिक छ, त्यो केही छैन, त्यो त आफ्नो हकितको लागि त आवाज उठाउनु ठिकै छ नि। त्यसो तपाईँको समर्थन छ शिक्षा बाबा विधेयकमा? देश र के विपक्ष हुनुहुन्छ तपाईँ कि शिक्षकहरूलाई साथ दिनुहुन्छ तपाईँ? ठ्याक्कै भन्नुहोस्। शिक्षकहरूको जुन उचित र जायज जुन माग हो, त्यो शिक्षकहरू देशको एउटा भनौँ नि गुरुजी हो नि, पढाउने देश निर्माणकर्ता हो वास्तवमा भन्यो भने। भविष्यका निर्माणकर्ता बच्चालाई पढाउने शिक्षकहरू नै हो। उसको सन्तुष्टि जरुरी छ के। ऊ असन्तुष्ट रह्यो भने कस्तो शिक्षा देला? इमान्दारीले शिक्षा नदेला नि त, अनि भविष्य बिग्रिँदैन। हाम्रा बच्चाहरूको भविष्य, देशको भविष्य बिग्रिने हो नि त। त यी शिक्षकहरू गुरुजीहरूको माग के हो? सद्भावपूर्ण, सहानुभूतिपूर्ण, न्यायपूर्ण तरिकाले हेर्नुपर्छ के। राज्यले हेर्ने हो उनीहरूको के भनाइ हो, के हो। विद्यालय शिक्षा विधेयक फिर्ता लिनुपर्छ भने उनीहरूको भनाइ हो।
फिर्ता लिनु त्यसमा केही उनीहरूको कुरा होला यार। त्यो विधेयकमा उनीहरूको केही डिमान्डहरू होला, कुरा परिवर्तनका कुराहरू होला नि, त्यो हेर्नु पर्यो नि, उनीहरूको उचित र जायज कुरा हेरिदिनु पर्यो नि। त्यो तिनीहरूलाई असन्तुष्ट गराएर आफ्नो गोरुको बाली टेक्का गरेर त्यो तिनीहरू भनौँ नि, अब शिक्षा यस्तै भयो भने सम्पूर्ण देशको शिक्षा प्रणाली त थप हो नि त, सारा पठन पाठन त बिग्रिन्छ नि त। त्यसरी तिनीहरूको उचित जायज कुरा के हो त राज्यले बुझ्नुपर्छ के, त्यो छोड्न मिल्दैन। यहाँ राजदूतले एउटा अभिव्यक्ति दिनुभयो नेपाली राजनीतिमा, त्यसले तरङ्गित गरेको छ नेपाल भारत सम्बन्धको बारेमा। भारतसँग नेपालको धेरै व्यापार घाटा छ, जबसम्म भारतसँग नेपाल आत्मनिर्भरतामा जान्छ तबसम्म विकास हुँदैन भनेर चिनिया राजदूतले भन्नुभयो। त्यसमा तपाईँको आजसम्म ऋषिजी, आजसम्म दुनियाँमा सुनेकै थिएन कुनै राजदूतले आफ्नो मुलुकको बारेमा भन्ने। त उसको दायित्व अधिकार पनि हो, दायित्व पनि हो, धर्म पनि हो आफ्नो मुलुकको बारेमा, हैन। र जुन देशसँग डिप्लोमेटिक रिलेसन उसको बारेमा, जस्तै चाइनाको राजदूतले आफ्नो देशको चाइनाको बारेमा र नेपालसँग नेपालको बारेमा त्यतिसम्म बोल्ने त्यसको दायित्वभित्र पर्छ, बोल्न सक्छ एउटा सीमासम्म। तर त्यो राजदूतले अर्को तेस्रो देशको के अरे बारेमा केही अभिव्यक्ति दुनियाँमा मैले सुनेकै थिएन, यो त भएकै थिएन। तर यहाँ नेपालमा चाहिँ चाइनिज राजदूतले त्यो कुरा बोल्यो। कस्तो दुर्भाग्यपूर्ण, कस्तो गैर जिम्मेवार, कस्तो चाहिँ बिल्कुल के अरे डिप्लोमेटिक नर्म्सलाई ट्र्याकमा राखेर धज्जी उडाएर यो त हुँदै भएन नि। यसरी हुन्छ? कुनै राजदूतले, चाइनाको राजदूतले भारतसँग यसरी सम्बन्धको बारेमा चाहिँ प्रश्न उठाउने यस्तो पनि हो? ओहो, त्यस्तो त वास्तवमा नै यो नैतिकता, अलिकति नैतिकता हुने हो भने त्यो नेपाल सरकार हो चाहे चाइना सरकार हो, यस्तो राजदूतलाई छोड्नु हुँदैन क्या। यो त सम्बन्ध बिगाड्ने कुरा हो नि त। नेपाल सरकारले स्पष्टीकरण लिन सकेन, नेपाल सरकारले केही भन्न सकेन चिनिया राजदूतलाई। प्रधानमन्त्री चीन जाँदै हुनुहुन्छ, चीनलाई पनि अप्ठ्यारो पार्यो, चीन सरकारले अप्ठ्यारो पार्यो नि त, नेपाल सरकारले अप्ठ्यारो पार्यो, र जसको विरुद्धमा बोल्यो त्यो त त्यसै अप्ठ्यारो पारि नै हाल्यो। त्यसरी बोल्न मिल्दैन। त्यो एउटा राजदूतले एउटा सीमा बसेर एउटा डिप्लोमेटिक नर्म्सलाई अपनाउनु पर्छ के, यो हुँदैन। कुनै पनि चाइना हुने कुनै पनि राजदूतले त्यसरी बोल्नै मिल्दैन। यो त पराकाष्ठा हो के, यो सीमा नाके हो। चाइनाको हित पनि त्यो कुरा भएन। आखिर दुनियाँले त बुझ्यो नि त, चाइनाको राजदूत यस्तो गैर जिम्मेवार भएर बोल्दो रहेछ नेपालमा त, अनि त्यसबाट चाइनाको प्रतिशत थोरै बढ्ने हो, अनि त्यो राजदूतको गरिमा बढ्ने हो, अनि खालि भारतलाई मात्रै नोक्सान हुने हो। भारतलाई त भारतको विरुद्धमा बोल्यो, जनताले बोल्यो, कस्तो राजदूत भारतको विरुद्ध किन बोल्नुपर्ने? र नेपाल र भारतको आफ्नो विशेष सम्बन्ध छ नि त, त्यसैले अब त्यो त सम्बन्धमा फेरि त छुट्टै कुरा हुनसक्छ। त्यो अभिव्यक्ति भनेको आपत्तिजनक हो, त्यो चाहिँ अक्षम्य हो, त्यो चाहिँ त्यो एकदम बिल्कुल गलत हो के। तर प्रधानमन्त्री चीन जाँदै, चीन भ्रमण उहाँले BRI को बारेमा सम्झौता गर्दै हुनुहुन्छ, BRI आवश्यक छ चाहिँ नेपाललाई, तपाईँ भन्नुहोस्। अरे BRI CRI त सम्झौता पहिले नै गरिसकेका होइन, यो कोही नयाँ। तर कार्यान्वयनको लागि सम्झौता गर्नु परेन? अब त्यो प्राइम मिनिस्टर गएको छ कि के गर्ने हो? देश र जनताको हितमा के हुन्छ त्यो हेर्नु पर्यो, गर्नु पर्यो। देशलाई डुबाउने काम चाहिँ कुनै पनि प्राइम मिनिस्टरले गर्नु हुँदैन, प्रचण्डजी पनि गर्नु हुँदैन। र म BRI को बारेमा म के सुनेको भने त्यो लोन दिने रे, कर्जा दिने रे, कर्जामा चाहिँ देशलाई डुबाउने। कति देशहरू डुबिसकेका छ अरे, BRI को तहत कर्जा दिएर देश चाहिँ डुबेको छ अरे। अनि त्यो काम चाहिँ नगरौँ है, देश त्यसै पनि डुबिसकेको छ। अनि त्यो गरेर फेरि देशलाई चाहिँ बन्दकी लगाउने काम चाहिँ हाम्रो देशको प्रधानमन्त्रीले गर्नु हुँदैन। चीनबाट अनुदान लिने कि ऋण लिने त तपाईँको भनाइ के छ? अनुदान त दुनियाँबाट हामी लिइरहेको हो, चीनबाट हो, जहाँबाट अनुदान सहयोग त दुनियाँको हामी स्वीकार गरेकै हो नि त, लिनु पनि पर्छ। तर ऋणको बारेमा सोच्नुपर्छ। ऋण चाहिँ दिएर त्यो मिटर ब्याजी यहाँ भए जस्तै त्यो पनि एउटा मिटरै ब्याजी नै हो। त्यसैले देशलाई डुबाउने काम चाहिँ त्यो ऋणको ऊ देखेर त्यो चाहिँ हुँदैन। मधेसपेस पोलिटिकल पार्टी एक हुन सक्छन्, त्यो सम्भावना छ? लोसपा, जसपा, जनमत पार्टी, नाइडु उन्नति पार्टीको बिचमा सहकार्य गठबन्धन एकीकरण हुनसक्छ? अब के छ भने ऋषिजी, यो प्र्याक्टिस मैले विगतमा गरेँ। म मधेस बेस सबै पार्टीलाई एउटै पार्टी बनाउने भनेर मैले त्यो काम पनि गरेँ। मधेसमा थुप्रो पार्टीहरू थियो नि त, राजसभा बनाए 6वटा पार्टी मिलाएर, फेरि 7औं छुट्या थियो, फेरि जसपा बनाए, फेरि अरूलाई ल्याए। तर कस्तो हुन्छ भने यो एक हुँदो रहन्छ के, एक भएन नि त। अब त्यसको पनि राम कहानी छ, त्यसमा नजाउँ। तर यो पार्टीलाई एक गरेर एउटा ठुलो शक्ति बनाउने भनेर
त्यो अभियानलाई पनि मैले सञ्चालन गरेको यो मेरी होइन अब तपाईँ के गर्दै हुनुहुन्छ? म त्यही भन्दैछु सबैलाई एक बनाउने पक्षमा कि विपक्षमा? अब सुन्नु, त्यसैले पार्टी युनिफिकेसन गर्नुपर्छ, पार्टी एकतै गर्नुपर्छ, त्यो मान्यता छोड्नुपर्छ, त्यो गर्नु हुँदैन। अब जोसँग विचार मिल्छ, कुरा मिल्छ, दिल मिल्छ, त्योसँग त ठिकै छ, एकता जुनसुकै बेला भइहाल्छ, केही छैन। तर पार्टी एकता नि शक्ति निर्माणको लागि, यो परिवर्तनको लागि जस्तो नि राष्ट्रिय मुक्ति क्रान्ति गर्नु छ, राष्ट्रिय मुक्ति क्रान्तिको लागि सब पार्टी एकै ठाउँमा आउनु पर्यो। अधिकारवादी, पहिचानवादी, हिमाल, पहाड, तराई, मधेसका सबै पहिचानवादी एक ठाउँमा एउटा पार्टी बनाउनु पर्यो। यो मान्यता मेरो छैन। अब त्यो मान्यता राखेर हुँदैन। गर्नु के पर्यो? जसको दिल मिल्छ, कुरा मिल्छ त पार्टी एक पनि हुन्छ। तर यसको लागि पार्टी एक नभए पनि सहकार गर्नुपर्छ के, मोर्चाबन्दी गर्नुपर्छ र मिलेर, विचारमा मिलेर, यो मिसनलाई हेरेर, एजेन्डालाई हेरेर एकताबद्ध भनेको मोर्चाबन्दी भएर सङ्घर्ष गर्नुपर्छ के, त्यो लाइनमा जानुपर्छ। त्यसो गौर हत्याकाण्डको बारेमा तपाईँको भनाइ के छ? दोषीलाई कारबाही गर्नुपर्छ कि पर्दैन? होइन, त्यो गौर हत्याकाण्ड भनेको त्यो टिकापुर हत्याकाण्ड जस्तै गौर हत्याकाण्ड बनाउन खोज्या हो। अनि त्यो माओवादीको त्यो 10 वर्षे 17,000 मान्छे मारेको त्यो कुन हत्याकाण्ड हो? त्यो हत्याकाण्ड हो कि होइन? यदि हो भने त्यो पनि हत्याकाण्ड होला नि त। 17,000 त्यो पनि नेपालीका छोराछोरी नै थिए नि त मारिने। त्यो आन्दोलन हो भने यो पनि आन्दोलन हो, क्रान्ति हो। त्यो हत्याकाण्ड हो भने त्यो पनि हत्याकाण्ड हो। अनि कुन रूपमा यो देश जान खोजेको? यो एक देशमा कतिवटा व्यवहार गर्न खोजेको? हेर्नुहोस्, आँखा चिम्लिँदैमा चाहिँ अब राति भइहाल्छ भन्न मिल्दैन, दुनियाँले हेरिरहेको छ। एउटा 17,000 मान्छे मारिएको आन्दोलन नेपालमा रेड कार्पेट ओछ्याएर आज पनि प्रधानमन्त्री छ। अनि त्यो टिकापुर घटनालाई हत्याकाण्ड भन्ने, अनि त्यो गौर घटनालाई हत्याकाण्ड भन्ने, अनि कारबाही हुन्छ कि हुँदैन तपाईँ ऋषिजी चाहिँ टेलिभिजनमा प्रश्न गर्ने, यो कुन मानसिकताको दूतक हो? त्यो घटना आफैमा दुर्भाग्य होइन। प्रभु शाहको भनाइ छ कारबाही हुनैपर्छ, गौर हत्याकाण्डको दोषीलाई छोड्न हुँदैन, मेरो कुरा पीडितलाई न्याय दिनुपर्छ। मेरो कुरा सुन्नुहोस् न, पीडितलाई न्याय दिनुपर्छ। त्यो दुर्भाग्यपूर्ण घटना हो। कुनै पनि घटनामा मान्छे मारिनु, त्यसरी बर्बर हत्या हुनु, बर्बरताका साथ हत्या हुनु, योभन्दा दुर्भाग्यपूर्ण दुःखद घटना हुनै सक्दैन। तर मेरो भनाइ के भने, राज्य एक ढङ्गले व्यवहार गर्नुपर्छ, एक ढङ्गको व्यवस्था गर्नुपर्छ के। अनि एउटालाई चाहिँ सूर्य अर्कोलाई के भन्छ, त्यो हुँदैन के। त्यसैले एउटा मापदण्ड हुनुपर्छ। एउटा मापदण्ड बनाएर गभर्मेन्ट सबै नेपालीले त्यसलाई आत्मसात गर्छ। हो, राज्यले सबै नेपालीलाई एक ढङ्गको व्यवहार गर्यो। कुनै पनि घटना, कुनै पनि काण्ड एक ढङ्गको व्यवहार गर्यो। त यो देशमा 17,000 मान्छे हत्या भएको हो। त्यो हत्या हो कि आन्दोलन हो कि क्रान्ति हो, के हो? त्यसप्रति राज्यले के व्यवहार गर्यो? जसरी गर्यो उही प्रत्येक आन्दोलन त्यसरी व्यवहार गर्नु पर्यो नि त। थ्याङ्क यू सो मच राजनाथजी, धन्यवाद। महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। NIC Asia presents जनता जान्न चाहन्छन्। टाइटल स्पोन्सर ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि। Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। Manaslu World College, a home for future leaders. Chava Hill, Kathmandu. Unirise Home Appliances, beginning of happiness. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। परम्परा आयुर्वेदिक औषधालय, दीर्घरोग उपचार केन्द्र, नयाँ बानेश्वर, काठमाडौँ। टीका रिजोर्ट स्वीट्स एन्ड स्पा पोखरा।